बाहिरबाट आएको एलिमेन्ट्सहरूले उल्टा सिधा काम गर्नु सक्छ। हामीलाई इन्फर्म झट्टै गरिहाल्नुहोस्। यहाँ हामीले कसैलाई कुट्नु मार्नु कसैलाई नराम्रो भन्नु आफूलाई खजा बनाउनु आएको होइन। हाम्रो यो मौलिक अधिकार हो। हामीलाई कसैले रोक्नु सक्दैन रोडमा उत्रिनको लागि। आउनेवाला समयमा हामी अझै यो भन्दा ठुलो हुद्दामा ठुलो हुद्दामा हामी रोडमा निस्किनेछौँ।
हुनु गइरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो मिरिक कृष्णनगर परिसरबाट यो र्याली खडा भएको छ है अहिले ल नमस्ते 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 सघाउनु आएको है नमस्ते थाक्यो थाक्यो मेरो आमाहरू नमस्ते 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 जय समीक जय समीक जय समीक जय समीक सपोर्ट पनि आएकै तपाईँहरूलाई यसमा हाम्रो पार्टी अध्यक्ष अध्यक्ष पनि जय समीक श्रमिकलाई ल जय समीकै सहयोग गर्नुको लागि यहाँ आउनु भएछ र हामी नमस्ते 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 सघाउन आएको है तपाईँहरूलाई जय समीक ल नमस्ते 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 सघाउन आएकै ल जुन चाहिँ 5 डेसिमलसम्म ढिलाउने छ अनि उद्योगपतिहरूलाई चाहिँ एकर यसको लागि चाहिँ हामी उभिएको छौँ होइन अनि यो ठिक होइन जनताको राज अनि जनताको स्वरै सबसे मूल्य हो अनि त्यसकारण हामी आजको दिनमा यसलाई विरोध गर्दैछौँ घोर विरोध गरेर हामी यहाँ उभिरहेका छौँ हाम्रो पार्टीले के हाम्रो हेर्नुहोस् म आज यहाँ आइरहेको छु तर मेरो ट्रेड विङ आज पनि गाउँमा गइरहेको छ हाम्रो ट्रेड विङ चाहिँ जोइन्ट फोरमसँग मिलेर जग्गा जग्गामा गएर यसको काम गर्दैछ र म पार्टीको हैसियतमा चाहिँ आज श्रमिक सङ्गठन जुन चाहिँ छ ए पोलिटिकल बडी अनि यहाँ हाम्रो पार्टी आएर यहाँ श्रेय लानु खोजेको होइन यहाँ उहाँहरूसँग साथ जस्तै गोर्खाल्यान्डको निम्ति जसले बोलाउँछ हामी पुगेकै हुन्छौँ विमल दाजुले बोलाउँदा पुगेकै हुन्छौँ सिपिआरएले बोलाउँछ सानो भाइको हैसियतमा अनि यहाँ श्रमिकहरूको जुन चाहिँ माग छ होइन हाम्रो पार्टीले यहाँ टेबा पुर्याउनु मात्रै आएको यहाँ श्रमिकहरूको निम्ति होइन पोलिटिसाइज गरेर भोट माग्नु हामी कहिले पनि सोच्दैनौँ